नमस्कार, एबिसी बिजटकमा स्वागत छ। म छवि सापकोटा। आज हामीसँग हुनुहुन्छ सफल व्यवसायी एवं शाखा ग्रुप अफ कम्पनीका उपाध्यक्ष किरण शाखा। कार्यक्रम स्वागत छ सर। धन्यवाद। सबैभन्दा सुरुमा शाखा ग्रुप अफ कम्पनी चाहिँ कस्तो ग्रुप अफ कम्पनी हो? यो नितान्त फ्यामिली बिजनेस भन्छ यसलाई। मेरो बुवा चेयरम्यान र यसको साझेदार भनेको हामी दाजुभाइ। हामी 4 जना 5 जना भन्नुपर्छ। 1 जना भाइ मेरो 3 नम्बरको भाइ बित्यो। अब जे भए पनि हामी दाजुभाइ 4 जना र बुहारी समेत 5 जनाको र बुवा चेयरम्यान, जो नितान्त फ्यामिली बिजनेस हो। यो फ्यामिली बिजनेसमा चाहिँ कसरी अगाडि बढ्नका लागि, यत्रो ठुलो कम्पनी चलाउनका लागि कतिको सहज रहेछ? अब यो फ्यामिली बिजनेस चलाउने भने सहज पनि छ, गाह्रो पनि छ। सहज यो कारणले छ कि एउटै फ्यामिलीमा मन मिल्ने भएपछि त्यो तपाईको फर्मालिटिज पनि नपुर्याइकन आफू अगाडि बढ्न सकिन्छ। यो ठिक छ भनेपछि भाइहरूले सही गरिदिइहाल्छ, माइन्युट बनाइहाल्छु, ल यस भन्न सकिने अवस्था हुन्छ। फ्यामिली इन्भल्भ नभएको, अरू बाहिरको धेरै इन्भल्भ भएको भए कुनै पनि चिज तपाईँलाई मात्र मन पर्दैमा ठिक हुन्छ भन्ने आधारमा तपाईँले इन्स्ट्यान्ट डिसिसन लिन सक्नुहुन्न। बोर्डमा लैजानुपर्छ, बोर्डमा आर्गुमेन्ट होलान्। सो यसको गुड पक्ष फास्ट तपाईँ निर्णयहरू गर्न सकिन्छ, ब्याड पक्ष फास्ट गरेको चिजमा ब्याकफायर पनि हुन सक्छ। सो इट्स गुड एन्ड ब्याड। हरेक चिजमा राम्रो पनि हुन्छ, खराब पनि हुन्छ। यो शाखा भन्दाखेरि हामी एउटा नेवारी कम्युनिटीको अथवा नेवारतिर पनि धेरै यसले गर्छ। यो शाखा हामी स्टिलबाट हामी धेरै परिचित छौँ हैन? यो शाखा स्टिल बाहेक यो शाखा ग्रुप अफ कम्पनीले कस्ता कस्ता बिजनेसहरू चाहिँ नेपालमा गरिरहेको छ? अब शाखा ग्रुपले हामी फ्यामिली मात्र इन्भल्भ भएको बिजनेस हो भनेदेखि हामी पेन्टमा छौँ। नेपाल पेन्ट इन्डस्ट्रिज भन्ने छ, जुन कोरियन ब्रान्डको फ्रेन्चाइज युज गर्छौँ, स्वालो भन्ने। र हामी एउटा केमिकल ग्लु बनाउँछौँ, पोलिकल भन्ने। त्यो हामी प्यानियरै हो, हामीले इन्ट्रोड्युस गरेको सबभन्दा पहिला। अनि त्यसपछि हामी नन फेरस मेटलमा पनि हामी पहिला इम्पोर्ट गर्थ्यौँ युगोस्लाभियाबाट। अहिले नन फेरस मेटलमा हामी पाटाहरू बनाउँछौँ, जस्तै कि कपरको सीट एन्ड सर्कल्स, एल्युमिनियमको सीट एन्ड सर्कल्स, ब्रासको सीट एन्ड सर्कल, काँचको भाँडा बनाउने चक्काहरू र काँचको भाँडा पनि बनाइन्छ। यो नन फेरस मेटलमा आउँछ। अब यसपछि हामी अब ग्रुपै मात्र नभइकन बाहिर पनि इन्भल्भ भएको, तर 1-2 जना मात्र इन्भल्भ भएकोमा कुरा गर्ने हो भने हामी होटलमा छौँ। हामीले रिसेन्टली मात्र खोलेको यो क्राउन इम्पेरियल भन्ने 4 स्टार होटल 131 रुम भएको रवि भवनमा। त्यस्तै गरिकन फार्म छ, जुन गोरुसिङ्गेमा, यो एग्रिकल्चर फार्म हो। त्यहाँ अलि रिसोर्ट पनि गर्न सकिने अवस्था भविष्यमा छ। र अर्को फन पार्क छ झापाको सुरुङ्गामा। त्योसँग हामी मर्ज गरेको हुनाले अब हामी पार्टली ओनर अफ अ फन पार्क, यो ह्याप्पील्यान्ड फन पार्कको पनि भयो, यो पनि भयो। हाम्रो प्लान के छ भने यो जुन गोरुसिङ्गेको जङ्गलभित्र जुन हामीले फार्म छ, त्यसलाई पनि भविष्यमा फन पार्कमा चेन्ज गर्ने, फन पार्क डेभलप गर्दै जाने भन्ने हाम्रो प्लान छ। यी हुन् हामीले अहिले गरिराखेको कामहरू। व्यापारीले अहिले हामी एउटा एग्रिकल्चरतिर मोडेर एउटा मोडर्न मसरुम फार्म गर्दैछौँ। निकट भविष्यमा नै त्यो हामी सुरु गर्दैछौँ। यो यसरी लगानी एकपछि अर्कोमा हात हाल्दै गर्दा यसको उत्प्रेरणा चाहिँ कसरी आउँछ? अब हेर्नुहोस्, यो व्यापार गर्ने भन्ने पनि एकचोटि गरिसकेपछि एउटा यो नसा जस्तै हुँदो रहेछ है। गरौँ, फन्नाले त डेभलप गरेको छ, हामीले पनि गर्नुपर्छ भन्ने काइन्ड अफ अब्लिगेसन जस्तै फिल हुने र कुनै नयाँ देख्यो भने गरौँ कि जस्तो लाग्ने। पहिला हामी एक्सपोर्टमा पनि पुरै थियौँ। गभर्मेन्टको टाइममा हामी नाम चल्ने किसिमबाट एक्सपोर्टमा पनि लाग्यौँ अघि। अब कुनै पनि नयाँ चिज भयो भने गरौँ जस्तो लाग्ने। जस्तै अब कृषि भन्छन्, लौ गरेर हेरौँ भन्ने कृषिमा लाग्यौँ। यो फन पार्क नेपालमा अलि सुहाउँदो बिजनेस जस्तै लागिसक्यो, किनभने यो इम्पोर्ट बिजनेस त हामी जस्तोले गर्दै नसक्ने भइसक्यो। त्यसपछि म्यानुफ्याक्चरिङमा पनि
नेपालमा के छ भनेदेखि एकदमै अनहेल्दी कम्पिटिसन छ। यो अनहेल्दी कम्पिटिसन भएपछि न सुरु गरिसकेपछि छोड्न सकिन्छ न अगाडि नै बढ्न सकिन्छ। अहिले तपाईँको एउटा एक्जाम्पलको लागि स्टिल यो भूकम्पपछि 11 महिनासम्म तपाईँको नक्सा पास रोक्यो। 11 महिनापछि नक्सा पास छोडेपछि त बाढी आए जस्तै भयो। तपाईँलाई थाहा होला त्यति बेला एकचोटि छडको अभाव भयो, इन्डियाबाट पनि स्मग्लिङ भएर आउन थाल्यो। त्यति बेला ओहो छड रहेछ काम गर्नुपर्ने। छडको फ्याक्ट्री यति आयो कि 16बाट 30 पुग्यो। अब छड कम्पनीहरूको हालत बेहाल छ, किनभने इकोनोमिक्स अर्थशास्त्रले के भन्छ, वेन सप्लाई साइड इज मोर देन द डिमान्ड प्राइस फल। प्राइस फल मात्र होइन कि यो त सर्भाइभ हुनु पर्यो। बिजनेस भनेको कस्तो भने एउटा उखान छ, बिजनेस इज लाइक अ साइक्लिङ, द मोमेन्ट यु स्टप यु फल। तपाईँले रिभल्भिङ चलाइराख्न सकेन भने ब्याङ्कले पनि समात्छ, बजारबाट पनि पैसा आउँदैन, प्रफिट होस् या नहोस् चलाइराख्नुपर्छ, यो अवस्था छ। यो सबै हिसाबले गर्दाखेरि लेट्स सी एग्रिकल्चर पनि ठिकै हुने हो कि नगरेसम्म थाहा हुँदैन, गर्न सुरु गरेका छौँ। अब हेर्दाखेरि त ठिकै राम्रै चिज जस्तो लाग्छ। यो फन पार्क पनि आफ्नो जुन हिसाबबाट हामी भित्र गएँ, अहिले हामीले नयाँ पनि त्यसमा एडिसन गरेका छौँ, जस्तै कि जिपलाइन, त्यसपछि यो वेभ पुल, यो हालिसकेपछि मलाई लाग्छ राम्रै होला। र यो एउटा अनहेल्दी कम्पिटिसन अरूसँग गर्न नपर्ने, आफूले मनोरञ्जन दिन सक्यो भनेदेखि मान्छे आउँछन्। र हाम्रो एउटा प्लान के छ भने भित्र गएको कारण पनि हामीले नेपालको जनताको खल्टी सुहाउँदो किसिमको प्राइस हालेका छौँ। आजको दिनमा 100 रुपियाँ भने के हो, के पनि होइन। 100 रुपियाँ इन्ट्री फी लिन्छौँ। भित्रको राइडहरू छ, विभिन्न पिङ खेल्नेदेखि कोलम्बसहरूदेखि रोटेपिङदेखि सब फ्रीमा छ 100 रुपियाँमा। भनेकोले मान्छेहरू पनि आउँछन्, हामी पनि कम पैसामा धेरै आएपछि हामी पनि खुसी छौँ। मान्छेलाई सुहाउँदो किसिमको रेट हालिरहेका छौँ। त्यसैले अहिले त बन्दै छ। बन्द भन्नुको मतलब यो कोभिडले बन्द गरिरहेको छ, तर बन्द हुनुभन्दा अगाडि जुन किसिमबाट चलेको छ त्यो हिसाबले भोलिको दिनमा पनि चल्छ, मान्छे आउँछ। मान्छेको लागि मनोरञ्जन गर्ने ठाउँको कमी छ र कम पैसामा धेरै मनोरञ्जन पाउने भएको हुनाले यो बन्दको बेलामा पनि हामीले निरन्तर नयाँ चिजहरू थप्दै गइरहेछौँ। जस्तै यहाँले पनि जिप लाइन थप्यौँ, वेब पुल बनाउँदैछौँ, कयौँ संरचनाहरू हामीले बनाएका छौँ त्यहाँ, नयाँ नयाँ संरचनाहरू। त्यसले गर्दाखेरि अब मिडियामा सुनेअनुसार निकट भविष्यमा तुरन्तै खोल्नेवाला पनि छ जस्तो लाग्छ। किनभने अब रोपवे खोल्नुपर्छ भन्ने कुरा आयो, चिडियाखाना खोल्नुपर्छ भन्ने कुरा आयो भने हाम्रोमा त म के भन्छु भने 1000 जना मान्छे मात्र भित्र पठाउने एट अ टाइम हो भने एकजना मान्छेलाई 500 स्क्वायर फुटको एरियामा फ्रीली मनोरञ्जन गर्न सकिन्छ भनेपछि डिस्टेन्स पनि योभन्दा मेन्टेन गर्न सक्ने के पनि छैन। यसमा कुनै रिस्क फ्याक्टर देखाएको छैन, तर गभर्मेन्टको रुल अनुसार अफिसियली खोल्न चाहिँ पाइरहेको छैन। यो तुरन्तै खोल्न पाउनुपर्छ भन्छु, किनभने हाम्रो पनि प्रशस्त ब्याङ्कमा लोन छ। एटलिस्ट चलाएको अवस्थामा हामी भित्र जानलाई सेनिटाइज गरेर भित्र पठाउँछौँ, भित्र डिस्टेन्स मेन्टेन्स गर्न हामी निरन्तर एनाउन्स गर्छौँ भनेदेखि यसरी चलाउन दिएको खण्डमा हाम्रो पनि कमसेकम ब्याज तिर्ने पैसा त आउँथ्यो, आर्थिक चलायमान त हुन्छ। तर अनफर्चुनेटली अब गभर्मेन्टले चाहिँ खोइ ध्यान नपुगेको भने कि अफिसियली खोल्न चाहिँ दिइरहेको छैन। भनेपछि शाखा ग्रुप चाहिँ अब टुरिज्म, नेपालको टुरिज्म प्रवर्धनका लागि अगाडि बढ्यो भनेर सोच्दा हुन्छ, बुझ्दा हुन्छ। टुरिज्ममा बढ्यो भने हामी त के हो त, हामी सानो यो होल प्लेटफर्मको सानो खेलाडी हो, यसले के हुने। तर एउटा इन्ट्रेस्ट जागेको एरिया चाहिँ हो, किनभने नेपालमा भएको भने इन्टरनेसनल टुरिस्टको पनि ल्याउन सक्ने ठाउँ हो। चाइना त्यत्रो देश हो, चाइनिज टुरिस्ट पनि आउन सकिन्छ। आजको दिनमा त होटल बिजनेस त रोएर बस्नुपर्ने अवस्था छ, तर भोलिको दिनमा चाहिँ टुरिज्म बिजनेस स्पेसल्ली होटल लाइन पनि राम्रै हुन्छ जस्तो लाग्छ। र अहिले हामीले गरिरहेको फन पार्क, यसमा चाहिँ हामीले बाह्य टुरिस्टलाई धेरै फोकस गरेको छैन। तर विगतको दिनमा खोलेको बेलामा बाहिरबाट पनि सिक्किमसम्म, दार्जिलिङ सिक्किमबाटसम्म आउँछ, यता बिहारबाट पनि प्रशस्त मान्छेहरू आउँछ। त्यसैले हाम्रो छिमेकी देशका निकट सहरको मान्छेहरूलाई पनि टार्गेट गरेका छ। त्यसभन्दा पनि बढी लोकल झापा, विराटनगर, इभन काठमाडौँ, पोखरा
का मान्छेहरूलाई पनि हामी टार्गेट गरेका छौँ, किनभने धेरै टाढा पनि छैन, बस पनि जान्छ, आफ्नै गाडी पनि जान्छ र नेपाल सरकारको पनि अब नयाँ पोलिसी अनुसार देशी आन्तरिक यो टुरिज्मलाई प्रोत्साहन गर्ने भन्ने जुन किसिमको एउटा लक्ष्य लिएको छ त्यो लक्ष्य अनुसार हुनुपर्ने हो। तर एउटा विडम्बना के छ भने टुरिज्मको पुरा भाडी र रेस्पोन्सिबिलिटी बोकेको टुरिज्म बोर्ड छ। म टुरिज्म बोर्डमा पनि गएँ, हामीले चलाउनु पाउनु पर्यो र हामीले लोकल गभर्मेन्टमा जाँदाखेरि टुरिज्म बोर्डको एउटा सिफारिस लिएर आऊ भन्यो। टुरिज्म बोर्डमा पनि गएँ, उहाँहरूले कन्भिन्स गरे यस तपाईँले त खोल्नु पर्ने हो, खोल्न हुने चिज हो, त्यो एउटा सिफारिस लेखिदिनुहोस् त भने। तर सिफारिस लेख्न हामी अख्तियारी चाहिँ होइन भनेर लेखिदिन सकेन। यही मलाई एउटा गजब लाग्छ। अब यो जो प्रमोसनको भारी बोकिराख्या रेस्पोन्सिबिलिटी लिइराखेकोले यदि फिल गर्छ यो चल्या हुन्छ भन्ने अवस्थामा त एउटा लेख्नलाई के गाह्रो हो र, लेखिदिन पर्ने हो जस्तो लाग्छ। तर कलम बाँधिरहेको हुन्छ, यसले यो गर्न नसक्ने, यसले ऊ गर्न नसक्ने। यसैले गर्दाखेरि अहिले सर्टेन लिमिटेसन, सर्टेन प्रब्लम चाहिँ हामी फेस गरिरहेको छौँ। प्रब्लम फेस भने के? ब्याज तिरिरहेको छौँ। सरकारले 2% दिएको छ, हामी 9% ब्याज तिर्छौँ, 11% ब्याज तिर्छौँ। त्यो 9% ब्याज हाम्रो खल्तीबाट जुन तिरिराखेका छौँ विदाउट डुइङ एनी बिजनेस, कति दिन तिर्ने? ब्याङ्कले थर्काउँछ। भनेपछि हामी जुन लगानी गर्नका लागि उत्साहित भएका छौँ, ब्याङ्कले हामीलाई यो समयमा जस्तै कोभिडको समयमा पनि ब्याङ्कको साथ र सहयोग चाहिँ देखिएन। बिल्कुल छैन। म त भन्छु बिल्कुल छैन। यति बेला पनि तिर्नलाई धडपकड भइरहेछ। 2% काटेर तपाईँ तिर्नुहोस्, नतिर्यो भनेदेखि यहाँ र उहाँ र यस्तो र उस्तो। तपाईँले अब नाम लिन्न, हामी ब्याङ्कै चेन्ज गर्दैछौँ धडपकडको कारण। सर्टेन ब्याङ्क, सबै ब्याङ्क भन्दिनँ, सर्टेन ब्याङ्कको नियत चाहिँ धडपकडकै नियत छ र सरकारले यति बेला नगर्नु भनेको छ। त्यो नगर्ने भन्ने त्यो उनीहरूको कानमा चाहिँ पुगिरहेको छैन। भनेपछि तपाईँहरू त अहिले त कोभिडले त झन् माडमा पर्नुभयो। ब्याङ्कले जति गफ दिए पनि सरकारले उद्योग व्यवसायहरूलाई राहत दिन्छौँ, पुनर्कर्जाका लागि आह्वान गर्छौँ भन्दा पनि तपाईँ जस्तो व्यवसायलाई पनि गाह्रो रहेछ। पुनर्कर्जा त दिन्छु भनेको छ। पुनर्कर्जामा इलिजिबल भइसकेपछि पनि पाउने भनेको कहिले पाउने होला, हामीले पनि अप्लाई त गरेका छौँ, थ्याङ्क्स गड पाओस्। तर यो पुनर्कर्जा जति तपाईँले इजिली सुन्नुहुन्छ त्यति इजिली पाउने चाहिँ होइन के। भनेपछि त समस्याका बिचमा तपाईँहरू गुज्रिरहनु भएको अवस्था छ। अहिले त यत्रो समस्या छ, यस्तो समस्या छ कि भन्नुहोस् न, अब ब्याज तपाईँको 2% को राहतले तपाईँ जिन्दगी चल्ने होइन, त्यो पनि 2-3 महिना हो। तपाईँ तिरै छ, तपाईँको प्रोडक्टिभिटी छैन, प्रोडक्सन छैन, माल बिक्री छैन, डिमान्ड छैन। यसलाई रिकभरी गर्न कसरी रिकभर गर्ने हो? भोलि अब नर्मल भइसकेपछि पनि ब्याङ्क त झन्नै जङ्गिन्छ। तुरन्त भोलि पैसा त घरेर आउने पनि होइन। किनभनेदेखि आजको दिनमा तपाईँलाई थाहा छ नि, मान्छे बाहिर गएर किन्न जान चाहेको मान्छे पनि किन्न जान सकिरहेको छैन, किनिराखेको छैन। नहुने चिज किनेर मान्छे चलेर बसेको छ। एक त कमाइ छैन, कसैको जागिर छैन, कसैको जागिरभन्दा अर्को कमाइ छैन, व्यापारबाट कमाइ छैन भनेपछि मनी सर्कुलेसनमै नभएपछि पर्चेसिङ पावर त हुने नै भएन। यसको लङ रन इफेक्ट हुने नै वाला छ। यसले नेपाली इकोनोमीमा ठुलो सेटब्याक चाहिँ हुन्छ। तर जुन फरेन करेन्सी जुन हाम्रो दाइहरू भाइहरूले कमाएर जुन पठाएको पैसाको आरमा कति दिन चढ्ने हो र त्यो अलि रिजर्भ अझ बढ्या छ भन्छन्। ती बढेको आधारमा मात्र हामी अगाडि बढ्न सकिँदैन। हामीले गर्नुपर्ने भनेको इन्कमै गर्नुपर्ने हो। रियल इन्कम भनेको त्यो लेबर बेचेर आउनेलाई रियल इन्कम म चाहिँ भन्दिनँ। रियल इन्कम भनेको निकासी गरेर ल्याउनुपर्छ, निकासीलाई प्रोत्साहन गर्नुपर्छ। आजको दिनमा नेपाल वर्ल्ड वाइड तपाईँको मलहरू बन्द भएर गएको छ। फ्लोरिस कसले गरेको छ भने अनलाइन बिजनेसले गरेको छ। एमाजोन इन्डियाको हेर्नुहोस्, इम्प्लोइमेन्ट मात्र कतिलाई दिएको छ। आज किन्ने तपाईँ हामीले पनि सकेसम्म अनलाइन किन्ने, नेपाल जस्तोमा पनि अनलाइनको प्रवृत्ति बढिया छ भनेदेखि हामीले एक्सपोर्ट अनलाइन गर्ने आज पनि अवस्था सृजना भएको छैन, पेमेन्टै मिल्दैन। किनभने अनलाइन बिजनेस गर्ने भनेको त्यो करोडौँमा हुने, लाखौँमा हुने होइन।
$10, $20, $50, $100, $200 पेमेन्ट आउनुपर्छ, पेमेन्टको सर्टिफिकेट लिनुपर्छ। पेमेन्टको सर्टिफिकेट लिन 5 दिन लाग्छ। त्यो हरेक सिपमेन्टको पेमेन्टको सर्टिफिकेट र डकुमेन्ट हालेर सिप गर्ने भन्ने त सम्भवै छैन नि। यसलाई सिम्प्लिफाई गर्नुपर्ने। ठिक छ, पेमेन्ट आउनुपर्छ। पेमेन्ट आएको कागज र निकासी गरेको डिएचएलको रिसिट हाल्नासाथ एक्सपोर्ट ट्रिट गर्नुपर्छ। आज के डर छ अनलाइन बिजनेस गर्नेलाई? त्यो एक्सपोर्ट सर्टिफिकेट नलिकन गर्यो भने भोलि यो भ्याट लगाइदियो भने एक्सपोर्टमा भ्याट एक्जेम्प्टेड छ होइन। तर एक्सपोर्ट मान्दैन गभर्मेन्टले भनिदियो भने त प्रब्लम हुन्छ। त्यसैले त्यो गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन कम्प्याटिबल्ली फुलफिल गर्दा गर्दै यो अनलाइन बिजनेस गर्न सकिराखेका छैनन्। यसै सन्दर्भमा म युएस च्याम्बरको अध्यक्षको नाताले युएस इन्भेस्टरहरूको कम्पनीवालाहरूले अनलाइन बिजनेस गर्दाखेरि प्रब्लम पर्यो भनेर लास्ट विक मात्र म हाम्रो अनलाइन जुम मिटिङ गरेका थिएँ टिपिसीसँग र उहाँले अब यसबारे राष्ट्र ब्याङ्कमा र वाणिज्य मन्त्रालयमा कुरा गर्छु भन्नुभएको छ। कुरा गर्नुहुन्छ होला, तर म के भन्छु भने कुरा गर्ने र गर्नु होला होइन, यो त इन्स्ट्यान्टली हुनुपर्ने चिज हो। यो सेक्टर हो, एक्सपोर्ट हो, यो सबभन्दा बढ्ता देशलाई चाहिने, देशको अर्थतन्त्रलाई मजबुत गराउने भनेको चिज। यो अहिले अनलाइन गर्ने एउटा मौका पनि आएको भन्नुपर्छ, किनभने मान्छेहरू अहिले सब जान चाहने मौका छ। यति बेला हामीले यसलाई सरलीकरण गरिकन गर्न दिने व्यवस्था मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। तपाईहरू चाहिँ लामो समयदेखि राजनीतिक यात्रा हेर्दा पनि राणा शासनदेखि नै अहिलेको गणतन्त्रसम्म एउटा व्यवसाय गरिरहनु भएको छ। यो विगतदेखि अहिलेको सरकारमा चाहिँ उद्योगलाई हेर्ने अथवा व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? मेरो बाजेको कुरा गर्ने हो भने मेरो बाजे फरेन ट्रेड गर्थ्यो, पोस्ट कार्ड यहाँ हालेर लेखेर, र मेरो बाजेले होल भक्तपुरको लागि 1 वर्षको लागि ठेक्का लिन्थ्यो, यति कस्टम तिर्ने, अनलिमिटेड माल भित्राउने। त्यस्तो अवस्थादेखि व्यापार गरेर आएको मेरो बाजेले। त्यो जस्ट इक्जाम्पललाई भने। अब व्यापारको अवस्था कहिले राम्रो र कहिले नराम्रो भन्ने हो भने राम्रो दिनै आएन जस्तो लाग्छ। अब यो भन्दाखेरि तपाईँहरू यसो हेर्दाखेरि कहिले पनि यिनीहरू पोजिटिभ कुरा गर्दैन, नेगेटिभै मात्र कुरा गर्छ भन्छन्। तर व्यापार गर्ने राम्रो दिन भन्नाले सबभन्दा पहिले त बाङ्गो टिङ्गो काम गर्नेलाई निर्मूल गर्न सक्नु पर्यो। हामीले भ्याट छलीका कुरा कति सुन्छौँ, निर्मूल त भएको छैन। यो भ्याट भन्ने त मेरो हिसाबमा नेपालको माटो सुहाउँदो सिस्टमै होइन। यो भ्याट भन्ने त यो युरोप अमेरिकामा तपाईँले 1 खिली चुरोट किन्दाखेरि पनि क्यास रेजिस्टरबाट बेच्ने ठाउँको सिस्टम हो। अब छलीको गर्यो भनेर छली गर्नेलाई पनि कारबाही गरेर ऊ जिन्दगीभर गर्न नसक्ने गरेको भए पो निर्मूल हुन्थ्यो। कारबाही भएको भएछ, छली गर्नेले छली गरे छ, छली नगर्ने सर्भाइभ नहुने अवस्था पनि आइराखेको छ। भनेपछि यो भ्याट आएको पनि अहिलेको अवस्था त होइन, काङ्ग्रेस आइसक्यो, पञ्चायतकै टाइममा आएको हो होइन। पञ्चायत सक्यो, त्यसपछि काङ्ग्रेस कतिचोटि भयो, त्यसपछि एमाले कतिचोटि भए, सबैले अब यसलाई रिफर्म गर्न सकेन बाबा। छली गर्न नसकिने अवस्थाको त्यसको लागि कडक रुल्स एन्ड रेगुलेसन हुनुपर्छ भन्छु म त। एकचोटि गरिसकेपछि डिरेजिस्टर्ड गरिदिनु पर्छ कि जिन्दगीमा व्यापारै गर्न नपाउने, अनि पो लाइनमा आउँछ। अब लाइनमा नआएपछि कस्तो किसिमको भइरहेछ भने यही विकृतिहरूले गर्दाखेरि हेल्दी बिजनेसै हुन सकेको छैन। अब तपाईँ सुन्नुहोस् न, त्यो दसैँ आउँछ, जवाहरमार्गमा रेड गरिन्छ, पसल छापा मारिन्छ, 2-4 त बन्द गरिन्छ, तर खोइ सिस्टम यो छलीको यो अन्डर इन्भोइस बिल नदिने, 500 को बिल दिने, 1500 पैसा लिने के अहिले पनि खत्तम त भएको छैन? किन भएन त? सिस्टम कम्प्याटेबल भएन नि। सिस्टम बनाउनु पर्यो कि त्यस्तो नहुने किसिमको अवस्थाको सृजना गर्ने। अब व्यापार गर्ने सिस्टम अब हामी कहाँ सिम्प्लिफाई जे जति भनेर पनि सिम्प्लिफाई चाहिँ भएकै छैन। अब मेरो एउटा सानो कुरा भन्छु, जुन मैले एफएनसिसिआई अहिले यत्रो ठुलो इलेक्सन गरिराख्ने भिपीका एउटा उम्मेदवार हाम्रो मित्र दिनेशजीलाई पनि भने, अरे यार तपाईँहरूले कमसेकम सरकारसँग लड्न पनि पर्यो, तपाईँहरू आफू लड्ने भन्दा अगाडि। यो अघि मैले निवेदन गरेँ, हाम्रो ह्याप्पी ल्यान्ड कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता छ, विगत 2 वर्षदेखि काम गरेर 50औं लाख भ्याट तिरिसक्यौँ।
अब हामीले तपाईँले अघि भने जिपलाइन राउँदैछु, जिपलाइनको सामान केही इन्डियाबाट आउने, इन्डियाबाट जिपलाइनको सामानको एलसी खोल्न जानको लागि एक्जिम कोड चाहियो भन्यो। एक्जिम कोड लिन भन्सार गएँ, ओहो तपाईँको उद्योगको सिफारिस ल्याऊ भन्यो। होइन हामी त कम्पनी रजिस्ट्रारमा दर्ता छौँ भने, होइन उद्योगको चाहिन्छ भने उद्योगमा रजिस्टर गर्न गएँ, झापा रजिस्टर गरेर आएँ, ए ल्याएँ भन्यो। अब त्यो उद्योग विभागको सर्टिफिकेट पनि चाहियो भन्यो। उद्योग विभागमा हामीलाई दिँदैन। उद्योग विभागले के भन्यो, तपाईँ जहाँ रजिस्टर भएको झापामै गएर घरेलुबाट ल्याऊ भन्यो। त्यहाँ सिफारिस माग्न जाँदा ए तपाईँ त पर्यटकीय काम गर्छ, पर्यटकमा मेम्बर भयो दर्ता गरेर आउनुहोस् न। पर्यटकमा दर्ता भयो, पर्यटकमा दर्ता भएपछि उहाँले सिफारिस गरिदियो विराटनगरको लागि। काठमाडौँको उद्योग विभागले गर्नुपर्ने भने हामीले माटहट छैन, हामी त विराटनगर फेरि मान्छे पठायो, 2 दिन लगाएर विराटनगरले उद्योग विभागले लेखिदियो। उद्योग विभागले भन्सारले लेखेपछि एक्जिम सर्टिफिकेट एउटा पायो, जसले गर्दा हामीले विदेशबाट माल ल्याउन पाउने भन्ने। अरे बाबा, नेपाल सरकारको रजिस्ट्रार कार्यालयमा दर्ता छँदैछ, प्यानमा दर्ता छँदैछ। ल भन्सारमा दर्ता गर्नुपर्छ भने भन्सारमा 3 लाख ब्याङ्क ग्यारेन्टी पनि दिएछ। 2 मिनटमा दर्ता गरिदिए पुग्यो नि। यो 10वटा घुम्नाउने के हो? 10 ठाउँमा घुम्ने भनेको 10 ठाउँमा पैसा खर्च गर्ने हो, एन्ड 10 ठाउँमा टाइम खर्च गर्ने हो। अननेसेसरी मलाई 25-26 दिन लाग्यो, जसको अफिस नेपाल काठमाडौँमा पनि छ, झापामा पनि छ। काठमाडौँमा नपर्नेलाई भएको भएदेखि यो 1.5 महिना 2 महिना लाग्थ्यो, लखौँ खर्च हुन्छ। तर यस्तो कम्प्लेक्स सिस्टमहरू छन्, यसलाई सिम्प्लिफाई गर्ने सरकारले त ध्यान गएन। हाम्रो एफएनसिसी कहाँ सुतिरहेछ भन्छु। कमसेकम हाम्रो अर्गनाइजेसनहरूले सिम्प्लिफाई गर्न सरकारले कचकचाउनु पर्ने हो। सबै आफ्नैमा बिजी छन्। यो हामी आफ्नो देश आफ्नै तरिकाबाट चलिरहेछ, हामी पनि आफ्नै तरिकाबाट चलिरहेछौँ। कहिले दौड्ने हो, कहिले हामी विकसित देशको अनुपातमा स्वसरमा काम गर्ने हो, सरकारको सिस्टम हुने हो, हामी कहिले चल्ने हो, खोइ भगवान भरोसा। भनेपछि सरकार चाहिँ सिस्टम बिना नै चलिएको छ, जसले गर्दा उद्योगीहरूलाई झन् समस्या छ। सिस्टम बिना भन्दिनँ, सिस्टम यस्तो कम्प्लेक्स सिस्टम बनाउनु पर्ने जरुरी भएन भन्छु के। किन कम्प्लेक्स सिस्टम बनाउने? अब अहिले मैले निवेदन गरेकोमा कहाँ कर छली हुने अवस्था छ, यो सिम्प्लिफाई गरेको अवस्था कहाँ नेपाल सरकारको कर डुब्ने अवस्था छ? किन यो एउटा चिजलाई 10वटा ठाउँमा घुमेर ल्याएर एउटा सर्टिफिकेट एक्जिम कोड लिने अवस्था बनाउनु पर्ने जरुरी नै छैन भन्छु के। छ भनेदेखि या त मलाई सम्झाउनु पर्यो, मलाई सम्झाउनुले त कहाँ सम्झाउँछ, अब सम्झाउनु पर्यो, सरकारले त्यो सम्झाउनु। तर हाम्रो दृष्टिकोणमा, मेरो दृष्टिकोणमा त्यो एक्जिम कोड लिएर माल मगाउनको लागि यति झमेला किन? यो सर्वसाधारणले गर्नु पर्यो भने त्यही एक्जिम कोड लिँदा लिँदै उसको जिन्दगी बित्छ। यति कम्प्लेक्स बनाउनु भएन भन्ने मेरो चाहिँ आग्रह। कुरा गरौँ पर्यटकतिरै जडाउँ, किनकि पछिल्लो समय तपाईँहरू पर्यटकमा फोकस हुनुभएको छ। नेपालले भिजिट नेपाल पनि मनाउने तयारी गर्दा गर्दै यस्तो कोभिड आयो, फेरि भविष्यमा गरौँला। नेपालमा पर्यटनको सम्भावनालाई कसरी हेर्नुभएको छ? सोध्नु भएको छ, बरु रोचकै भएको छ मलाई। तपाईँले अघि भने जस्तै पर्यटन क्षेत्र वान अफ मेरो इन्ट्रेस्टिङ पनि हो। अनफर्चुनेटली भिजिट नेपालको कार्यालय नै बन्द गर्यो, सस्पेन्ड गरियो, त्यो अर्को कुरो हो, पाटो हो। तर भिजिट नेपालको सिलसिलामा भिजिट नेपाल प्रमोसन कोरियामा पनि म आफैले भिजिट नेपालसँग एसोसिएट गरेर म आफै पनि गएर गरेका थिएँ। किनभने कोरियन च्याम्बर अफ कमर्सको अध्यक्षको नाताले कोरियन मार्केट, कोरियन मान्छे, कोरियाको रहनसहन र कोरियाको सिस्टम सबै चिने हुनाले मलाई त्यो जिम्मेवारी दियो। म भिजिट नेपाल सेक्रेटरीलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन युएस च्याम्बरको पनि अध्यक्षको नाताले युएसएमा पनि भिजिट नेपालको लन्चिङ गर्न जाने सौभाग्य मैले पाएको थिएँ, लन्चिङ गरेर आइयो। अब यही सिलसिलामा म के भन्छु भने एकदमै रोचक व्यापारै जस्तो लाग्छ यो टुरिज्म बिजनेस। यो एउटा फरेन एक्सचेन्ज को स्रोत पनि हो, आउने पनि हो, र यसमा अरू जस्तै यति पैसा लिनुपर्ने भन्ने कुनै लिमिटेसन छैन। जुन अरू सामान भन्न तपाईँले 10 रुपियाँ बेच्न पर्ने 15 लियो भनेदेखि अब यो के भन्छ त्यसलाई, कालाबजारिया, त्यो पनि लाग्ने चिज होइन। तपाईँ सर्भिस दिनुहोस्, एउटा रुमको $100 बेच्ने तपाईँ $500 लिनुहोस्, तपाईँले खुसी पारेर लिनुहोस्। अनि खुसी पार्यो भने आउँछ पनि। अनलिमिटेड स्कोप भएको, किनभने हामी कहाँ $10 बस्ने आएको टुरिस्ट पनि देखेका छौँ। जब
$500,000 तिर्ने टुरिस्ट पनि आउँछन्। किनभने त्यो विदेशमा त करोडपति लखपति, डलरमा करोडपति कति छन्, डलरमा लखपति कति छन्, उनीहरूको लागि $500, $1,000 भने हामीले ₹1,000 खर्च गरे जस्तै त हो नि। स्कोप छ, हेर्ने ठाउँ पनि छ, इन्ट्रेस्टिङ चिज पनि छ, हाम्रो हस्पिटालिटी वर्ल्डमा नामुन पनि छ। यसलाई मोर फेसिलिटेट गर्ने, ट्रान्सपोर्टेसन लजिस्टिकलाई मोर बढाउने, बाटोघाटो हाम्रो गाउँघर जाने मोह बढाउन सकेको अवस्थामा यही एउटा क्षेत्र हो नेपाललाई यो विदेशी मुद्रा कमाउनको लागि बेसरी नै योगदान दिने क्षेत्र जस्तो लाग्छ। र यसको अनलिमिटेड स्कोप भएको नाताले पनि मलाई यो क्षेत्र चाहिँ राम्रै लाग्छ। के भने कुनै पनि काम गर्दाखेरि अनलिमिटेड स्कोप हुनुपर्छ के, लिमिटेड। अब भनौँ न, नेपालको लागि अहिले मोटर बनाउने कारखाना खोल्ने हो भने कतिले किन्ने त नेपालमा, कतिवटा बनाउने लिमिटेसन छ नि, सर्टेन पछि बनाउनै सक्दैन, 1000, 500, 2000 भने जस्तै। अब यो पर्यटन क्षेत्रमा नै कुनै लिमिटै छैन, अनलिमिटेड स्कोप भएको ठाउँ हो। त्यसैले यस्तो क्षेत्रमा जानुपर्छ कि जहाँ भाग्यले साथ दिएको अवस्थामा अनलिमिटेड सक्सेस गर्न सकिन्छ, आफूलाई पनि मजा हुन्छ, आफूलाई पनि खुसी हुन्छ, देशलाई पनि फाइदा हुन्छ, इन्कम हुन्छ। त्यसैले पर्यटन क्षेत्र नेपालको लागि वान अफ पोटेन्सियली क्षेत्र जस्तो लाग्छ। तपाईँले भर्खरै अघि भन्नुभएको थियो एउटा तराईको गोरसिङेमा चाहिँ खोल्यौँ, त्यो ठाउँ रोज्नुको कारण र त्यसमा कसरी अगाडि बढ्नुहुन्छ त्यो क्षेत्रलाई, त्यो ठाउँमा चाहिँ मेरो लागि चाहिँ एकदम सुटेबल ठाउँ हो भन्ने चाहिँ कसरी आयो? हेर्नुहोस्, नेपालमा व्यापार गर्ने मान्छेहरू धेरै फेल खान्छन्। यसैले गर्दाखेरि एकजना मान्छेले के भनेको थियो भनेदेखि, अब विदेशमा कोही पनि उद्योग गर्छ, कुनै काम गर्छ भने फिजिबिलिटी स्टडी गराउँछन्, फिजिबल छ भनेपछि सुरु गर्छन्। हामी चाहिँ यसो हेर्छौँ, फन्नाले गरेछ, सन्नाले गरेछ, उसले गरेछ, उसले कमाएछ भने यो ठिक होला भनेर जम्प गर्ने यो बानी छ। यो राम्रो बानी कतै पनि होइन, यही बानीको फल अनुरूपै भएको हो। मैले पनि यो गर्छु भन्ने सोचे पनि थिएन, यसको फिजिबिलिटी नै हेरेको छैन। बस्दै बस्दै एउटा प्रोजेक्ट आयो, एउटा प्रपोजल आयो, यसो ठाउँ योले राम्रो रेटमा यो आउने अवस्था छ र इन्ट्रेस्टेड छ भनेपछि आफ्नो आइडिया बिना नै हाम फालेको हो। यस्तो हाम फालेको बिजनेसमा चाहिँ सक्सेस हुने ग्यारेन्टी चाहिँ बिल्कुलै हुँदैन। त्यसमा डिसास्टर हुने सम्भावना चाहिँ छ, हुन्छन्। त्यो रिस्क चाहिँ मैले उठाएको हो। मैले अघि भने कि एकजना मान्छेले भनेको थियो, कुनै पनि काम गर्न जान्छ भने त्यो कामको तपाईँले कति अनुभव छ, तपाईँले के थाहा छ अनुभव। यदि त्यो काम 100% सक्सेस गर्ने हो भने त्यो कामबारे तपाईँले 100% आइडिया हुनुपर्छ। यदि 50% मात्र आइडिया छ भने 50% इज सक्सेस, 50% इज डिसास्टर। बुझ्नु, डिसास्टरमा फेल हुने। त्यस्तै यसमा पनि मलाई त अनुभव पनि छैन, थाहा पनि छैन, त्यो बिना नै म जम्प गरे हो। त्यसमा 50-50% चान्स चाहिँ सक्सेसको, 50% डिसास्टर पनि हुन सक्ने अवस्था छ। त्यति हुँदा अब भित्र जम्प गरेको 1-1.5 वर्ष भइसकेको हिसाबले अब चाहिँ डिसास्टर छैन कि जस्तो लाग्छ मलाई। अझ पनि 100% चाहिँ भन्न सक्दैन। अब आएर थाहै नपाएको क्षेत्रमा भित्र गएर खोजी लड्दै पर्दै सिक्दै गर्दाखेरि अब चाहिँ डिसास्टर नहोला भन्ने मलाई चाहिँ लाग्छ। अब 100% ग्यारेन्टी त अहिले पनि म गर्न सक्छु। यसमा सक्सेस हुने आधार चाहिँ के देख्नु भएको छ प्रारम्भिक चरणमा? यो कुराले चाहिँ म सक्सेस हुन्छु भन्ने चाहिँ आधारहरू के हुन सक्छन्? प्रारम्भिक चरणमा मैले देखे कृषि भनेपछि नेपालको सबभन्दा इम्पोर्टेन्ट देशलाई कन्ट्रिब्युसन गर्न सक्ने क्षेत्र कृषि हो। फर्मल सेक्टरहरू कृषिमा धेरै कम मान्छे भित्र पसेको छ र फर्मल सेक्टरभित्र गएको अवस्थामा यसमा डेफिनेटली स्कोप होला, छन् भन्ने आधारमा गएको हो। अब फर्मल सेक्टरलाई नेपालमा पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। नेगेटिभ के छ भने इन्फर्मलसँग कम्पिटिसन गर्न बडो गाह्रो हुन्छ फर्मललाई। किनभने इन्फर्मल सेक्टरले आफ्नो खर्च हालेकै हुँदैन,
ऊ आफैले माल पानी दिएको हुन्छ, आफैले काटेको हुन्छ, आफैले प्याक गरेको हुन्छ, बजारमा आफै गरे हुन्छ। हामी फर्मल सेक्टरवालाहरूको र सबै पैसा तिरेर गराउँछौँ, हाम्रो कस्ट माथि जान्छ। अब त्यो ग्यापलाई प्याचअप गर्नको लागि हाम्रो प्रोडक्टिभिटी, हाम्रो टेक्निकल नो हाउ, सर्टेन चिजले त्यो ग्यापलाई म्याच गरेन भने हामी उनीहरूसँग कम्पिट गर्न गाह्रो हुन्छ। द्याट इज वान अफ अ रिस्क यो मोस्ट अफ अ फर्मल सेक्टर एग्रिकल्चरमा फेस गरेको आजको प्रब्लम। अब सरकारले चाहिँ यो कृषि र पर्यटनलाई विकास गर्नका लागि तपाईहरु जस्तो उद्योगीहरू लागि परेको अवस्थामा चाहिँ सरकारले के कुरामा अब प्राथमिकता दिनु आवश्यक छ? अब प्राथमिकता भनेर सरकारले हाम्रो खल्तीमा पैसा हालिदियोस् भनेर हामी कहिले सोच्दैनौँ, सोच्न पनि सक्दैनौँ, दिन पनि सक्दैनौँ। पोलिसी सिम्प्लिफाई गरिदिनु पर्यो कि हरेक चिजको पोलिसी सिम्प्लिफाई गर्नु पर्यो। कुनै पनि चिज अब त्यो रिबेट दिने, ग्रान्ट्स दिने, जे जस्तो भए पनि यस्तो तरिकाले दिनु पर्यो लिनलाई सजिलो पनि होस्, अब बदमासी गर्नेलाई पनिसमेन्ट पनि होस्। त्यस्तो किसिमको सिस्टम गरेर ग्राह्यता गरेर गर्नु पर्यो है। अब झमेला गर्नु भएन भन्छु। अब यो सेक्टरलाई चाहियो कुनै चिज सामान मगाउनु पर्यो, कुनै र मटेरियल मगाउनु पर्यो, कुनै मसिन मगाउनु पर्यो भने यो सेक्टरलाई चाहिने गर्दाखेरि सिम्प्लिफाई गरेर मैले अघि भने जस्तै एउटा एक्जिम कोड लिन नै 1 महिना तलवाई खिच्ने गरिकन घुम्नु पर्ने अवस्था गर्नु पाएन कि सरकारले आर्थिक अनुदान दिनु पर्दैन, कम गरे पनि हुन्छ, जहाँ जहाँ दिन सक्छ दिए पनि हुन्छ, अलिअलि दिन पनि पर्छ। तर पैसैले भन्दा पनि पोलिसीले, सिस्टमले र मार्केट क्रिएट गरिदिनु पर्यो। अब जस्तै हामी कहाँ आज माछा डोमेस्टिकले नि पुग्ने अवस्था छ भनेदेखि बाहिरबाट आउन दिनु भएन। हामी कहाँ त आउन दिनु भएन चाहिँ भन्छौँ, आई चाहिँ राख्या हुन्छ 2 नम्बरीबाट प्रशस्त। चिकनको कुरा गरौँ न, इन्डिया र नेपालको भाउमा आकाश जमिनको फरक छ। इन्डियाबाट ल्याउन त पाउँदैन, तर अनगिनत आइरहेको हुन्छ। यस्तोलाई कन्ट्रोल गरिकन डोमेस्टिक किसानहरूलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ जस्तो लाग्छ। अब गभर्मेन्टको लिमिटेसन पनि त्यतिकै होला, किनभने त्यतिका लामो हाम्रो ओपन बोर्डर छन्, कहाँबाट कन्ट्रोल गर्ने त्यो पनि गभर्मेन्टको प्रब्लम होला। तर एट द सेम टाइम गभर्मेन्टले गर्ने भनेको, प्रोत्साहित गर्ने भनेको मार्केट क्रिएट गरिदिनु पर्ने हो, मार्केट प्रोटेक्ट गरिदिनु पर्ने हो। यी गरिदिएको अवस्थामा यो प्राइभेट सेक्टरहरू, फर्मल सेक्टर, प्राइभेट सेक्टर नभनौँ, फर्मल सेक्टरहरू मो एन्ड मो अहिले एग्रिकल्चरमा जान चाहिँ प्रोत्साहित भइरहेको छ। मैले देखिरहेको छु पनि मान्छेहरू बिस्तारै यो क्षेत्रमा भित्र पसिराखेको छ। जस्तै यो उद्योग र पर्यटन क्षेत्रको अबको सम्भावना चाहिँ जस्तै तपाईँ लगानी गरेको हिसाबले पनि सम्भावना कतिको देख्नु भएको छ, भविष्य चाहिँ कतिको उज्जवल छ? हेर्नुहोस्, उद्योग भनेपछि उद्योग त हुनै पर्यो देशको अर्थतन्त्र विकासको लागि। नेपालमा मोस्ट अफ उद्योगको स्कोप लिमिटेड छ। अब लिमिटेड भन्नुको मतलब के छ भने मार्केट लिमिटेड छ कि नेपाल मात्र हो। मोस्ट अफ हाम्रो औद्योगिक प्रोडक्ट्स हामी एक्सपोर्ट गर्न सक्ने अवस्थामा छैनौँ। किन छैनौँ भनेदेखि हामी कस्ट अफ प्रोडक्सन हाम्रो हाई छ, हाम्रो लजिस्टिक पोर छौँ, हाम्रो आफ्नो सी छैन। यी सबैले गर्दाखेरि हाम्रो नेबरिङ कन्ट्री चाइना, बङ्गलादेश, इन्डिया, पाकिस्तानले कम्पिट गर्न सक्ने अवस्था छैन। नभएको हुनाले लिमिटेड आइटम बाहेक अलमोस्ट अल इन्डस्ट्रियल प्रोडक्ट डोमेस्टिक मार्केट। अब देश पनि ठुलो छैन, जनसङ्ख्या पनि ठुलो छैन, जनतासँग पैसा पनि नभएको हुनाले अनलिमिटेड फ्लोरिस गर्ने म उद्योगमा भन्दा यो टुरिज्म, इभन इन एग्रिकल्चर म देख्छु। एग्रिकल्चर प्रोडक्ट पनि यसमा भ्यालु एडेड प्रशस्त आफ्नै भएको हुनाले प्रोडक्सनै भएको अवस्थामा हामी इन्टरनेसनल कम्पिट पनि गर्न सक्ने हुन्छौँ। यो कुन आधारमा भने ल आइरनको प्रोडक्टको कुरा गरौँ भनेदेखि तपाईँ इन्डियासँग कहाँ कम्पिट गर्ने? आइरनै ल्याउनुपर्छ सबै र मेटेरियल उसको, तपाईँको भ्यालु एडेड 10% भए हुन्छ, 10%मा कहाँ प्ले गर्ने तपाईँले? होइन,
अब एग्रिकल्चर प्रडक्ट भयो भने तपाईँले राख्ने फर्टिलाइजर बाहेक त सबै आफ्नै हो नि त। त्यहाँ प्ले गर्न सक्ने अवस्था छ नि, कम्पिट गर्न सक्ने अवस्था पनि छ नि। अब टुरिज्म भयो, स्वर्ग बनाइदियो, आउनु एकदम टेम्पटेड बनाइदियो नेपाल आउने। नेपालको ट्रेकिङ, नेपालको माउन्टेनिङ, नेपालको जङ्गल सफारीमा टेम्पटेटिङ बनाइदियो भने त अनलिमिटेड आउन सक्छ नि बाबा। चाइनाको 1% मात्र आयो भने के 0.01% मात्र आयो भने पनि हामी अरू देशकै चाहिँदैन होला, होइन? भनेपछि स्कोप छ। आउने वातावरण, आउनेलाई फेसिलिटेट, आज पनि सुन्छौँ, हिजो पनि सुन्छौँ, आज भन्नुको अहिले त बन्दैछ। जो पनि आउँछ इमिग्रेसनको झमेला, इमिग्रेसनमा लाइन बस्नु पर्ने, इमिग्रेसनको व्यवहार, भिसा लिँदाको ह्यासल, यो सबैले गर्दाखेरि पनि मान्छेहरूले जति टेम्पटेसन लिएर आउँछ त्यहाँनिर हरेस खाउँछ। यी चिजहरूमा हामीले फेसिलिटेट गरेर आउन सक्ने वातावरण गऱ्यो भनेदेखि टुरिस्ट आइसकेपछि, हाम्रो गाउँमा गइसकेपछि त सबै मग्नमुद्दा हुन्छ हाम्रो बिहेभियर, हाम्रो हस्पिटालिटी, हाम्रो बिहेभले गर्दाखेरि। त्यही चिज गभर्मेन्टको पक्षबाट पनि भिसाको इस्युजमा, इमिग्रेसनको इस्युजमा, एयरपोर्टको इस्युजमा गरिदियो भने अझ पनि यसमा सुनमा सुगन्ध हुनसक्छ कि जस्तो लाग्छ। यति लामो समय उद्योग व्यवसाय सञ्चालन गरिरहेको अनुभव छ। अब तपाईँहरूलाई के लाग्यो भने नेपालको आर्थिक समृद्धिको आधार चाहिँ कृषि र पर्यटन हो नै भन्न सकिन्छ? अफकोर्स, मैले किनभने निकासी पनि हो। हेर्नुहोस्, निकासीमा हामीले ध्यान दिएका छैनौँ। जस्तै कि जडीबुटीको कुरा गरौँ, वर्ल्ड सबै जडीबुटीमा गइरहेछ। आजको दिनमा आयुर्वेद पसलमा भिड कसिरहेछ हामी कहाँ पनि। जडीबुटीको मुहानै जस्तो छ, जडीबुटीको एक्सट्र्याक्ट गरे ओइलहरू छन्, होइन? अब हाम्रो कार्पेटै छन्, हाम्रो पस्मिनै छन्, यी चिजहरूलाई उलन वेरैहरू छन्। इभन गार्मेन्ट पनि अहिले पनि सर्टेन गार्मेन्टमा अझ पनि कम्पिट गर्न सक्छौँ। र अब ज्वेलरीहरूमा हामी ह्यान्डमेड ज्वेलरीमा गर्न सक्छौँ। यसमा प्रवर्धन हुनु पर्यो के, गभर्मेन्टले प्रवर्धन गराइदिइसक्नु पर्यो। गभर्मेन्टले यो प्राइभेट सेक्टरले कमाउने, हामी खर्च गरेर प्रवर्धन गर्ने सोच्नु भएन। प्राइभेट सेक्टरले कमाउने भनेको हाम्रो अर्थशास्त्रको म्याक्रो इकोनोमिक टर्म्स अनुसार देशले कमाउने हो नि त, होइन? एउटा मोस्ट स्कोप भने भएको देशको प्रगति हुने, देशको आर्थिक उत्थान हुने भनेको निकासी हो। त्यसमा जोड दिनुपर्छ। पर्यटन हो, फरेन करेन्सी आउने, त्यसमा जोड दिनुपर्छ, किनभने भ्यालु एडेड पनि प्रशस्त। अनि भनौँ न एक्सपोर्टमा पनि आफ्नो भ्यालु एडेड हुने चिजमा हाम्रो भ्यालु एडेड कम हुनेमा जोड दिनै पर्दैन भन्छु। सक्दैन। तपाईँको आइरनको प्रडक्ट बनाएर तपाईँले निकासी गर्न सक्नुहुन्छ? त्यो चाइना, बङ्गलादेश, इन्डिया, पाकिस्तानलाई कम्पिट गर्न सक्छ? त्यसैले हाम्रो र मेटेरियल युज हुने प्रडक्टलाई एक्सपोर्ट गर्नको लागि गभर्मेन्टको ले प्रोत्साहन पनि गर्नु पर्यो, प्लान पनि गर्नु पर्यो र प्रमोसन पनि गर्नु पर्यो। प्रमोट गर्ने काम त गभर्मेन्टको हो नि बाबा। गभर्मेन्टले प्रमोट गर्नुपर्छ भन्छु प्राइभेट सेक्टरलाई। यो एउटा साइकोलोजिकली गभर्मेन्टले मतलब लिनुपर्ने कुरो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। लास्ट 10 वर्षदेखि यसपालि लिएर गएन, जिनान सिटीमा, यो सान्डोङ प्रान्तको जिनान सिटीमा यो सोलरको प्रमोसनल फेयर हुन्छ। त्यहाँ मैले त्यहाँको फेयर कम्पनीसँग चिनिया नाताले मलाई डेलिगेसन लिएर जानको लागि कोअर्डिनेट गर्न मलाई भन्छ। हरेक साल 25-30 जना लिएर जानु, 30 जनाले आधी मात्र हवाईजहाज भाडा तिरे पुग्छ। बाँकी त्यहाँ 5 स्टारमा बस्ने, खाने, हेर्ने, एक पैसा खर्च गर्नु पर्ने तिनीहरूले बेहोर्छ सबै। र यो गएको मान्छेले कुनै बिजनेस सौदाबाजी गर्यो भने त्यो आधा पनि तपाईँलाई रिइम्बर्स गरिदिन्छ। लास्ट 10 वर्षदेखि जतिजना आए पनि लिइरहेछ। प्रमोसन होइन यो सान्डोङ गभर्मेन्टले खर्च गरिरहेको जति पनि। यो त नेपालको मात्र होइन, नेपाल मात्र होइन, कयौँ देशबाट यसरी बोलाउँछ। मतलब चाइनाको माल त त्यसै पनि बिक्री गरेर भइरहेछ, नपर्ने जस्तो हो। चाइनाले आज किन यसरी डेभलप गर्यो भने त्यो स्ट्रेटेजीमा पनि फरक पर्छ। कस्तो स्ट्रेटेजी छ? आजको दिनमा पनि चाइनामा मेला हेर्न जानेलाई कयौँ संस्थाहरूले आज पनि आउँछ। मेला हेर्न जाने हो भने ट्रेनको टिकट फ्री दिने,
5 स्टार होटलमा 2 दिन दिने यस्तो सिस्टम छ। द्याट इज अल प्रमोसन। त्यो के गभर्मेन्टले गरेको। अब हाम्रो देशमा गभर्मेन्टसँग पैसा छैन त्यो हामी पनि मान्छौँ, तर पैसा छैन भने कयौँ पैसा पनि खर्च भइरहेछ। तर त्यस्ता ठाउँमा जहाँ मिठोबेइटा गर्नुपर्छ मिठोबेइटा गरिकन यो प्रमोसन गर्ने ठाउँमा अलि त खर्च गर्नुपर्छ नि हो। अल्टिमेटली यो खर्च गर्ने त देशले कमाउने हो नि। किन प्राइभेट सेक्टरले गर्नुपर्छ भन्ने जुन सरकारको थिङ्किङ छ त्यो पनि खराब त होइन, सबैले सक्दैन पनि त। तर त्यो प्राइभेट सेक्टरको लागि प्रमोसन गरिदिने अल्टिमेटली कमाउने त देश हो नि। देश भनेको त उसको गाजे नै हो होइन। त्यो हिसाबबाट मार्केटिङ गरेर निकासीमा र यो टुरिज्म प्रमोसन गर्नुपर्छ जस्तो। अब टुरिज्म प्रमोसन पनि त्यतिकै इम्पोर्टेन्ट छ। भनेपछि अब हामी जति पनि आर्थिक विकास समृद्धिका कुरा गर्छौँ, टुरिज्म र कृषिलाई अगाडि बढाउँ र समृद्धिका आधारका लागि निकासी इज द मोस्ट इम्पोर्टेन्ट। निकासीलाई कहिले पनि बिर्सिनुहुन्न। निकासीलाई प्रायोरिटीमा हाल्नुपर्छ, टुरिज्म पनि प्रायोरिटीमा हाल्नुपर्छ। कृषि सबभन्दा त पहिला देशलाई चाहिने पुरा पुऱ्याउँ, मगाउनु नपरौँ। प्याजदेखि आलुदेखि मासको दालदेखि तोरीदेखि सारा मगाएर बसिया छौँ। एटलिस्ट मगाउनु नपर्ने त बनाउँ न होइन। अनि पछि निकासी सोच्नुलाई कृषि प्रडक्टमा चाहिँ। हामी अब कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। जस्तै यो शाखा ग्रुप चाहिँ अब पर्यटन कृषि निकासीमा एउटा नयाँ तरिकाले आउँदैछ। अब शाखा ग्रुपको कन्ट्रिब्युसन चाहिँ कस्तो हुन्छ यो टुरिज्म र कृषिमा नेपालका लागि? निकासीमा थियौँ, आज त छैन, तर चत्त काटिया चाहिँ छैन। अझ पनि लगन लागिरहेछौँ, सर्टेन चिजमा एक्सप्लोर गरिरहेछौँ। किनभने निकासी गर्न सकिने अवस्था आएमा कुनै पनि अवस्थामा निकासी गर्ने इच्छाले अगाडि बढिरहेकै छौँ। हाल हाम्रो निकासी छैन, तर यसमा स्टडी पनि भइरहेछ, एक्सप्लोर पनि भइरहेछ। कुनै दिन हुन पनि सक्ला। यसको साथै अब टुरिज्ममा अब होटल, अब मैले भने नि यो जुन आन्तरिक टुरिज्मको लागि पार्क भयो र यो जुन एग्रो टुरिज्म र एग्रिकल्चरको लागि हाम्रो नेचुरल फार्म भयो, यी तिनैटामा म एकदम आशावादी चाहिँ छु। भविष्यमा यही तीनटा बिजनेस हाम्रो अरू बिजनेसले भन्दा हामीले अगाडि बढाउला जस्तो आशा लिएर बसेका छौँ। हजुरलाई यो नयाँ बिजनेस नयाँ प्रोजेक्टका लागि हार्दिक शुभकामना र हामीलाई समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यहाँ आएर मलाई लागेको केही बोल्ने मौका दिनुभएकोमा एबिसी टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार।